नमस्कार। संसारभर कोरोना भाइरसले तहल्का मचाइरहेको छ। आजको मितिमा कोरोना भाइरसको कारणले संसारका धेरैजसो देशहरूले आफ्नो सुरक्षाको लागि कोरोना भाइरस नफैलियोस् भन्नको लागि लकडाउनको सहारा लिएका छन्। दर्शक महानुभावहरू, लकडाउन भएपछि तपाईँ पनि कहीँ कतै फस्नु भएको छ कि अथवा तपाईँका आफ्ना आफन्तहरू कतै फसेका छन्? ती फसेका आफन्तहरू घर फर्किनु भयो कि भएन, गाउँ फर्किनु भयो कि भएन, आफ्नो टोलमा फर्किनु भयो कि भएन? दर्शक महानुभावहरू, कोरोना फैलिन नदिनको लागि धेरैजसो मुलुकहरूले लकडाउन गरेको अवस्थामा माइती गएकी श्रीमती माइतीमै फस्न सक्छिन्, अनि ससुराली गएको ज्वाइँ ससुरालीमै पनि फस्न सक्छ। ससुरालीमा फस्यो र त्यो ससुरालीमा सालीहरू रहेछन् भनेदेखि, अनि सालहरू रहेछन् भनेदेखि त भिनाजुको दिन खुल्छ नै होला। यहाँ साली र भिनाजुको कुरा छैन, श्रीमान र श्रीमतीको कुरा छ। दर्शक महानुभावहरू, श्रीमती माइतीमा गएको बेलामा लकडाउन भयो। यो निकै रोचक घटना छ, निकै रमाइलो घटना छ र यथार्थ घटना हो। दर्शक महानुभावहरू, श्रीमती माइती गएको बेलामा लकडाउन भयो, अनि त्यही लकडाउनमा श्रीमती माइतीमै फसिन्। घर आउने उनका हजार कोसिसहरू असफल भए। यतापट्टि श्रीमानले श्रीमती माइतीमा लकडाउनमा फसेको समयमा आफ्नो प्रेमिकासँग बिहे हान्दे। उनले लकडाउनको फाइदा यसरी उठाए कि श्रीमती माइतीमै फसेको अवस्थामा यता आफ्नो प्रेमिकासँग सिन्दुर पोते गरेर घरभित्रै दिए। दर्शक महानुभावहरू, यो घटना भारतको बिहार राज्यको राजधानी पटनादेखि 60 किलोमिटरको दूरीमा रहेको दुल्हन बजार क्षेत्रमा घटेको हो। श्रीमानले यो लकडाउनको फाइदा उठाउँदै आफ्नै प्रेमिकासँग बिहे गरेको समाचार बाहिर आइसकेको छ। दर्शक महानुभावहरू, उनको पहिलादेखिकै लभ परेको प्रेमिका थिइन्। श्रीमतीसँग यदा कदा झगडा पनि हुने गर्थ्यो प्रेमिकाकै कुरालाई लिएर। उनले फोनमा कुरा गर्दा, भेट्न जाँदा, घरमा श्रीमतीमाथि राम्रो व्यवहार, राम्रो माया नगर्दाखेरि उनको घरमा थाहा भइसकेको थियो कि उनको बाहिर प्रेमिका छिन् भनेर। तैपनि काम विशेषले श्रीमती माइत पुगिन्। त्यही बेलामा भारतको बिहार राज्यमा लकडाउन भयो। लकडाउन भइसकेपछि के खोज्छस्? कानो आँखा भने जस्तै उनलाई त्यस्तो मौका पर्यो कि उनले आफ्नै प्रेमिकालाई सिन्दुरपोते विवाह गरेर घरभित्राइदिए। उनले भोलिका दिनहरू सोचेनन्। यो समाचार तयार पारुन्जेलसम्म पनि भारतको विभिन्न जिल्लाहरूमा लकडाउन छ र बिहारमा लकडाउन छ। उनको श्रीमतीले यो कुरा थाहा पाइन् र श्रीमतीले थाहा पाइसकेपछि लकडाउनकै बिचमा श्रीमतीले प्रहरीकोमा गएर निवेदन दर्ता गराइन्। प्रहरीले उनलाई समातेर जेल पठाइसकेको छ यतिखेर। दर्शक महानुभावहरू, संसारभर धेरैजसो देशहरूमा लकडाउन छ र यही लकडाउनमा घट्ने घटना पनि घटेका छन्, नघट्ने घटना पनि घटेका छन्। जसले आफ्नो श्रीमती माइत गएको बेलामा लकडाउन भएर प्रेमिकासँग बिहे गरे, उनी त अहिले जेल पुगिसकेका छन्। अनि विश्व स्वास्थ्य सङ्गठनले यो लकडाउनको कारणले गर्दाखेरि अर्को वर्ष जनसङ्ख्या करिब करिब दोब्बर हुने अनुमान पनि गरेको छ। दर्शक महानुभावहरू, यो लकडाउनले केही फाइदा केही बेफाइदा, कतिलाई फाइदा कतिलाई बेफाइदा गराइरहेको छ। तैपनि कोरोना भाइरसलाई भगाउनको लागि विश्वभरि गरेको लकडाउनको तपाईँ पनि समर्थन गर्नुहोला, सजग रहनुहोला, सावधान रहनुहोला, सचेत रहनुहोला भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न अनुरोध गर्दै म बिदा चाहन्छु। नमस्कार।